नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संघीय अधिकारी। आज कार्यक्रममा खास गरी हामी डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल र सार्क डिप्लोमा इन्जिनियर्स फोरमको विषयमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपालका अध्यक्ष तथा सार्क डिप्लोमा इन्जिनियर्स फोरमका चेयरम्यान कामेश्वर प्रसाद सिंह। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। खास गरी अब हामी सुरुवातमा हाम्रो संवादको सुरुवातमा यो डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल दिन भनेको के हो त, यसका उद्देश्यहरू के छन्, कसरी यसको सुरुवात भयो, त्यहीबाटै हाम्रो संवाद सुरु गरौँ। धन्यवाद। निश्चित रूपमा डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल भन्नुभन्दा पहिले यसको इतिहास 2037 साल ज्येष्ठ 11 गते नेपाल अवसर एसोसिएसनबाट सुरुवात भएको हो। यो देशभरिको मध्यम स्तरीय प्राविधिकहरूको साझा संस्था हो। यसमा हामी 2037 साल ज्येष्ठ 11 गते सुरु गर्दा केही साथीहरूको बिचमा के रह्यो भने अझ केही मध्यम स्तरीय प्राविधिकहरू यसमा छुट भएको छ भनेर जुन यो किसिमको हाम्रो इन्जिनियरिङ फिल्डबाट आएको आह्वानअनुसार हामी त्यति बेला के गर्यौँ भने 2049 साल 3-2 गतेबाट नेटाको रूपमा हामी परिवर्तन, नेपाल इन्जिनियरिङ टेक्निसियन एसोसिएसन, जसमा चाहिँ ओभरसियर मात्रै नहोइकन सहओभरसियरहरू पनि त्यसमा, त्यति तात्कालीन सहओभरसियरहरू पनि त्यसमा समाहित हुन सकोस् भन्नाका साथ चाहिँ त्यो एउटा हामीले दोस्रोचोटि पहिलोचोटि नाम परिवर्तन गरेका थियौँ। त्यसपछि लगभग 2057 साल ताका यो संस्था सार्कको रूपमा पनि साडिल इन्जिनियर्स फोरमको उसमा जाँदाखेरि सार्क स्तरीय नाम राख्नुपर्छ भनेर बाँकी हाम्रो 6 राज्यहरू देशहरूको त्यो आह्वानमा चाहिँ 2057 साल 4-13 गते बल्ल यो डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल दिन भनेर सुरुवात गरिएको छ। नाम परिवर्तन हुँदै आयो। त्यस कारणले गर्दाखेरि यो हाम्रो कामअनुसारको नामको परिवर्तन भएको छ। पहिले नै भने हामीले ओभरसियरबाट सुरु गरे, पछि चाहिँ अरू पनि सब ओभरसियर लगायत अरू पनि हाम्रो मध्यम स्तरीय इन्जिनियरिङ फिल्डका साथीहरूले यसमा समाहित होस् भन्नका लागि नेटामा परिवर्तन भयो, र जब सार्कमा हामी छिर्यौँ त्यसपछि हामी सार्क डिप्लोमा इन्जिनियर्स एसोसिएसनको नाममा, के अरे डिप्लोमा इन्जिनियर्स एसोसिएसनको नाममा चाहिँ हामीले राख्यौँ। जस्तो अब 2037 सालबाट सुरुवात भएको यो संस्था अहिले 2074 आइपुग्दा चाहिँ यसले हासिल गरेका उपलब्धिका कुराहरू के उद्देश्य थियो सुरुवाती चरणमा, र अहिलेसम्म आउँदा चाहिँ हाम्रो कार्यक्षेत्र, हाम्रा संरचनागत वस्तुहरूका कुराहरू अथवा हामीले हासिल गरेका उपलब्धिहरूलाई चाहिँ केलाउने हो भने के छ त? निश्चित रूपमा हामीले मुख्य नारा नै हो सस्तो सुलभ वैज्ञानिक प्रविधिको विकास गरौँ भन्ने मूल नाराका साथ डिप्लोमा इन्जिनियर्स एसोसिएसनको सुरुवात भयो। हामीले देशभरिका मध्यम वर्ग जति पनि इन्जिनियर साथीहरू हुनुहुन्छ उहाँहरूको जुनसुकै अर्गनाइजेसनले एउटा हकितको काम गर्ने नै हो, यो डिप्लोमा इन्जिनियर्स एसोसिएसनले पनि यो काम चाहिँ गरेको छ। साथसाथै चाहिँ के छ भने यो संस्थाले आफ्ना साथीहरूलाई अथवा आफ्नो डिप्लोमा इन्जिनियर्सहरू जति पनि साथीहरू छन् देशभरिका छरिएका उहाँहरूको वृत्ति विकासको लागि विभिन्न समय समयमा हामीले गोष्ठी, त्यस्तै चाहिँ तपाईँको क्षमता विकासका लागि तालिम सेमिनार आदि इत्यादि पनि हामीले गर्दै गरेका छौँ। अब यो गर्ने क्रममा उहाँहरूको वृत्ति विकासको लागि डिप्लोमा इन्जिनियर्सले आफैले अर्गनाइज गरेर अटोकार ट्रेनिङ, त्यस्तै चाहिँ तपाईँको टोटल स्टेसन ट्रेनिङ, उहाँको जुन चाहिँ हामीले विकास गर्न सक्छौँ साथीहरूको वृत्ति विकास गर्नलाई हामी सम्पूर्ण काममा संलग्न भएर अगाडि बढेका छौँ। भनेपछि हाम्रा सदस्य वर्गहरूको जो चाहिँ डिप्लोमा इन्जिनियर्स एसोसिएसनभित्र आबद्ध हुनुहुन्छ उहाँहरूको वृत्ति विकासको काममा एसोसिएसनले खेलेको भूमिका वास्तवमै प्रभावकारी छ त? निश्चित रूपमा छ। राज्यले अब अहिले अटोक्याट धेरै सजिलो भइगएको छ, तर जुन बेला एकदम गाह्रो थियो एकजना पार्टिसिपेन्टलाई ट्रेन गर्नलाई लगभग 50,000 रुपियाँ नेपाल सरकारले खर्च गर्नु पर्थ्यो भने अहिले त्यो कुरामा हामीले त्यतिखेर पनि एकदम थोरै रकम लिएर साथीहरूलाई अथवा संस्थागत चाहिँ हामीले जहाँबाट पनि चन्दा उठाएर भए पनि साथीहरूको वित्तीय विकासका काम चाहिँ गरेका छौँ। जस्तो अब अध्यक्षज्यू, तपाईँ सार्क डिप्लोमा इन्जिनियर्स फोरमको चेयरम्यान पनि हुनुहुन्छ, यो सार्क डिप्लोमा र डिप्लोमा इन्जिनियर्स एसोसिएसन
एसोसिएसन नेपाल दुई बीचको सहकार्य अथवा समन्वय बनाऊ सम्बन्ध चाहिँ के छ अहिले? म सिङ्गाजी विजयमा एउटा यहाँको कुरा गर्न खोजेँ कि हाम्रा मुख्य उपलब्धिहरू वास्तवमा जुन यो 74 सालसम्मको छ, मैले यहाँलाई त्यो कुरामा थोरै क्लियर गरौँ, अझै थप प्रकाश पारिदिनुहोस् न त। हजुर, त्यसलाई के छ भने हामीले निश्चित रूपमा राज्यलाई जुन बेला जुन चिजको क्राइसिस हुन्छ हामी त्यसमा हुमिहाल्छौँ। केही दिन पहिला 2072 सालको एउटा विनाशकारी भूकम्प यहाँहरूलाई थाहै छ, त्यति बेला हामी सम्पूर्ण देशभरिका डिप्लोमेटिक साथीहरूलाई चाहिँ तपाईँहरू यसमा अहिलेको जुन एउटा विपरीत परिस्थिति छ साथीहरू यसमा चाहिँ लाग्नु पऱ्यो, सबैजना साथी जानु पऱ्यो यो काम गर्नलाई भनेर आह्वान गर्दाखेरि हरेक डिप्लोमा इन्जिनियर्सले हाम्रो प्रत्येक जिल्लामा गएर हरेकको घर दैलोमा गएर उहाँहरूको पिरमार्काहरूमा साथ दिँदै त्यति बेला भनौँ न पुनर्निर्माणका काममा अथवा भनौँ न उहाँहरूको के अरे एउटा एक किसिमले कसरी चाहिँ अगाडि बढाउन सक्ने, पालबाट घरमा कसरी ल्याउने, यी कामहरूमा पनि हामीले उत्तिकै काम गरेका थियौँ। यो होइन कि राज्यलाई जति बेला जुन खाँचो हुन्छ हामी त्यसमा चाहिँ उमिहाल्छौँ, किनभने हामी मध्यम स्तरीय जनताको घर दैलोमा गर्ने मान्छेहरूको यो इन्जिनियरिङ प्राविधिक हो। त्यस कारणले गर्दाखेरि त्यस बेला हामी दुई चारवटा अरू पनि उपलब्धिहरू गरेका थियौँ, जस्तै ठाउँ ठाउँमा हामीले प्रतीक्षालयहरू बनाइदिएका छौँ, विभिन्न ठाउँमा सुनसरी छ, नवलपरासी छ, यी भक्तपुर छ, धेरै ठाउँमा हामीले बनाएर राखेका छौँ। त्यस्तै चाहिँ यो राज्यको सरसफाई काममा चाहिँ केही हामी योगदान दिन सकौँ भनेर सार्वजनिक शौचालयहरू ठाउँ ठाउँमा निर्माण गरेका छौँ। त्यस्तै आम जनतालाई सजिलो होस् भन्नका लागि पानी ट्याङ्कीहरू पनि ठाउँ ठाउँमा हामीले वितरण गरेका छौँ, बनाएर हामीले आफैले। र त्यसपछि यो उद्धार र पुनर्स्थापनाको कार्यक्रममा लगभग अमेरिकाको एउटा संस्था अन्टा भन्ने रहेछ, उहाँहरूसँग मिलेर दुईवटा विद्यालय नै डिप्लोमा इन्जिनियर्सले आफ्नो सुपरभिजनमा बनाइदिएको हो। त्यसमा एउटा सिन्धुलीमा छ, एउटा रामेछापमा छ। सिन्धुलीमा चाहिँ श्री मावि पिपल भन्ज्याङ सिन्धुली र बाल मावि भिरकोट रामेछापमा दुईवटा विद्यालयमा हाम्रो डिप्लोमा इन्जिनियर्सले आफै सुपरभिजन गरेर र उहाँहरूसँग कोअर्डिनेसन गरेर दुईवटा विद्यालय पनि जुनमा अहिले पठन पाठन सुरु भइसकेको छ, सायद राज्यले बनाउनु सुरु गरेको भन्दा धेरै छिटो हामीले लगभग एक वर्ष भइसक्यो हामीले निर्माण गरेको। त्यस कारणले त्यति बेला जति बेला त्यो खाँचो हुन्छ हामी त्यो काम चाहिँ गरिराखेका हुन्छौँ, राज्यको सहयोगीको रूपमा सँगसँगै अगाडि बढिरहनु भएको छ। हो, एक्ज्याक्टली हामी चाहिँ राज्यलाई जुन बेला जुन चिजको देशमा क्राइसिस हुन्छ हाम्रो इन्जिनियरिङ भ्यूले जुन काम गर्न सक्छौँ त्यो काम हामी अगाडि बढाउँछौँ। अब यो उपलब्धि, महत्त्वपूर्ण उपलब्धि यहाँले प्रकाश पारिदिनुभयो। अघि मैले सोधेको थिएँ हाम्रो सार्क डिप्लोमा इन्जिनियर्स फोरम र डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल बीचको सहकार्यको कुरा अथवा यो दुई बीचको सम्बन्ध चाहिँ कस्तो छ? धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामीले 2057 सालमा जब यो डिप्लोमा इन्जिनियर्स एसोसिएसन नाम परिवर्तन गर्यौँ त्यतिखेर नै 1996 यसको संस्थापक सदस्य पनि डिप्लोमा इन्जिनियर्स एसोसिएसन छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन भने हाम्रो देशभरिका लगभग 30,000 डिप्लोमा इन्जिनियरहरूको साझा संस्था हो भने लगभग 30 लाख डिप्लोमा इन्जिनियर्सहरूको 7 डिप्लोमाभित्र डिप्लोमा इन्जिनियर्स फोरमभित्र हामी अटाएका छौँ। त्यसमा 7 कन्ट्रिजहरू, अहिले पहिला 7 कन्ट्रीबाट सुरु गरेको, अहिले थपिएको एउटा अफगानिस्तान पनि हो र हामीहरूको साझा संस्थाको यो फोरम हो। नेपालले अहिले यस संस्थाको चेयरम्यान पनि गरिराखेका छन्। 2015 अक्टोबरदेखि साग डिप्लोमा फोरमको एउटा चेयरम्यानको हैसियतले मैले प्रतिनिधित्व गरिराखेका छु। त्योभित्र कति सदस्यहरू अटाउनु भएको छ अहिले? लगभग 30 लाख। 30 लाख? 30 लाख, हजुर। भनेपछि दुई बीचको सहकार्यले नेपाललाई पनि राम्रै समन्वय गरिरहेको होला, त्योबाट केही फाइदा अथवा हाम्रो देशले पनि केही लिन सकेको छ त? निश्चित रूपमा जति बेला राज्यलाई अथवा हाम्रो डिप्लोमा इन्जिनियर साथीहरूलाई टेक्नोलोजी ट्रान्सफरको रूपमा हाम्रो मेन उद्देश्य छ कि हामीले गरेका टेक्नोलोजी कि अघि पनि मैले भने कि सस्तो सुलभ र वैज्ञानिक प्रविधिको विकास गर्ने क्रममा जुन सुलभ र प्रविधिहरू हाम्रा अरू कन्ट्रीमा हुन्छ उहाँका विज्ञहरू उहाँका एक्सपर्टहरू पनि आएर हामीलाई यहाँ दिन्छन् र हाम्रा साथीहरूलाई पनि लगेर उहाँहरूले त्यहाँ त्यो ठाउँमा गएर गोष्ठी मार्फत विभिन्न किसिमको कन्फरेन्स मार्फत र तालिम मार्फत
ट्रेन्ड गर्ने काम पनि साइट टेक्नोलोजिनस फोरमले गर्छ। अब जस्तो अब तपाईँ आफै विज्ञ व्यक्ति इन्जिनियरिङ क्षेत्रको व्यक्ति हुनुहुन्छ, लामो समय यो क्षेत्रमा खास गरी विकास निर्माणको क्षेत्रमा चाहिँ आफ्नो अनुभव छ तपाईँको, तपाईँको अनुभवलाई समेटेर हेर्दाखेरि यो क्षेत्रका संस्थागत समस्याहरू चुनौतीहरू के छन्, अलिकति जटिलताको कुरा पनि गरौँ न। धन्यवाद। यसमा मैले देखेको राज्यले सम्हाल्न नसकेको हो, किनभने हाम्रोमा दुईवटा समस्या छ। अहिले देखिएको समस्या के भने, उत्पादन गर्ने संस्था एउटा सिटिभिटी र के अरे अर्को हाम्रो एउटा संस्थाको नाम हो काउन्सिल फर टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ सिटिभिटी र फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स। यिनीहरूले प्राइभेट सेक्टरमा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ भने नेपाल सरकारको तर्फबाट सिटिभिटीले उत्पादन गर्ने संस्था छ। राज्यले उत्पादन गर्नेको बारेमा उहाँलाई थाहा छ, उहाँहरूलाई थाहा छ जो विज्ञहरू जो हाम्रो नेपाल सरकारका जिम्मेवार, तर त्यो खपत कहाँ हुन्छ कसरी हुनुपर्ने हो त्यस सम्बन्धमा चाहिँ कतै पनि उहाँहरूले हिसाब गर्नुभयो। त्यस कारणले प्रोडक्सन र सप्लाईको मेलजोल अहिले भइ नसकेको हुनाले जुन आगामी 8 र 9 मार्चको हाम्रो के अरे सेमिनार हो अथवा त्यो वर्कसप हो त्यसमा हामीले निश्चित रूपमा राज्यलाई एउटा गाइडलाइनको रूपमा हामीले प्रस्तुत गर्न खोजेका छौँ कि राज्यलाई यो कारणले गर्दा प्रविधिको कमी भएको छ, तपाईँहरूको यो ठाउँमा सप्लाई ठिक ठाउँमा गर्नु भने चाहिँ अब के अरे सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो अगाडि बढेका छौँ। त्यस कारणले गर्दा एउटा कुरा त के भयो भने, जहिले पनि राज्यलाई ठिक ठाउँमा ठिक मान्छेको दरबन्दी भइदियो भने गाह्रो छ। अहिले यहाँले देख्नु भएको छ कि 753 ठाउँमा हेर्न जानु हो भने सायदै धेरै पुराना नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको दरबन्दी बाहेक त्यहाँ पनि सम्पूर्ण रूपमा छैनन्। अब म भर्खरै जनकपुर पुगेर अस्ति मैले आफ्नै जुन नगरपालिकामा छु त्यहाँ सोद्धाखेरि त्यहाँको नगरपालिकामा दरबन्दीमा बसेर कोही पनि हुन्न। अहिले जब 7 वटा 8 वटा गाविसलाई जोडेर तपाईँले एउटा नगरपालिका बनाउनु भएको छ भने प्राविधिकहरूको त कुनै हुनै छैन, जबकि विकास निर्माणको काम गर्ने थलो त त्यही स्थानीय तह हो। किनभने यसको दरबन्दी नै, जब जुन बेला म एउटा डिप्लोमा इन्जिनियरको हैसियतले कुनै डिभिजनमा काम गर्थेँ भने त्यति बेलाको बडा राम्रो थियो पारामिट, एकदम मिल्या थियो कि एकजना डी भएपछि दुईजना इन्जिनियर अनि चारजना सब इन्जिनियर हुन्थ्यो। त्यसले के थियो भने वर्क डिभिजन ठिक ठाउँमा हुन्थ्यो। अहिले देश निर्माणको क्रममा हेर्नुहोस्, जहाँ पनि जुनसुकै ठुल्ठुला कन्स्ट्रक्सनमा पनि फिल्डमा गएर ठ्याक्कै काम गर्ने भनेको डिप्लोमा इन्जिनियर मात्रै हो। उहाँहरूले दिन रात एउटा तपाईँको रेसियोदेखि लिएर क्वालिटी कन्ट्रोलदेखि लिएर ड्रइङ अनुसारको काम भयो कि भनेर त्यस सम्बन्धमा चाहिँ बढी महत्त्व राख्ने भनेको डिप्लोमा इन्जिनियर हो। अहिले कस्तो भएको छ उल्टो भने, एकजना डिप्लोमा इन्जिनियर हुन्छ कुनै धेरै यसो डिभिजनमा मैले हेर्दाखेरि अथवा धेरै के अरे हाम्रो कार्यालयहरूमा हेर्दाखेरि एकजना डिप्लोमा इन्जिनियर, चारजना इन्जिनियर अनि एकजना डी हुन्छ। यो पिरामिड मिल्दै नमिलेको रहेछ। यो जबसम्म राज्यले गर्न सक्दैन तबसम्म गुणस्तरको त उहाँहरूले कल्पनै गर्न सक्नुहुन्न। भनेपछि चाहे देशको विकास निर्माणमा गुणस्तरीयता कायम गर्ने पाटोमा होस् अथवा प्रभावकारी निर्माण गर्ने कुरामा, जुन अहिले संरचनागत अवस्था चाहिँ मिलेको देखिँदैन नि, जसरी अब डी इन्जिनियर डिप्लोमा इन्जिनियरको चाहिँ लेभल मिलाउनु पर्ने हो, त्यो मिलिरहेको छैन, त्यसमा राज्य पक्षलाई अथवा नीति निर्माण तहमा चाहिँ हाम्रो एसोसिएसनले कसरी कुरा राखिरहेको छ त? हामीले हरेक पटक जब यो नयाँ जुनसुकै टेक्निकल मिनिस्ट्रीको तपाईँको डाइरेक्टर जनरलहरू नियुक्त हुँदाखेरि सधैँ हामीले यो कुरा उठान गर्ने गरेको छौँ। केही ठाउँमा उहाँहरूले सुरुवात पनि गरेका छ, अहिले सायद यो भौतिक योजना निर्माण मन्त्रालयमा त्यो कुरालाई अलिकति उहाँहरूले अगाडि बढाउनु भएको छ, तर अरू धेरै जसो सेक्टरमा पनि त्यो कुरा हुनुपर्ने हो। अब अहिले जस्तै उदाहरणको लागि हामीले एउटा नगरपालिकामा 9 वटा वार्ड हुन्छ, एकजना इन्जिनियरलाई कसरी तपाईँले परिचालन गर्नु सम्भवै छैन। हाम्रो भनाइ के छ भने, तपाईँ जहाँ इन्जिनियर राख्नुहुन्छ एकदम राम्रो कुरा हो, एकदम सराहनीय हो, उहाँ पनि हाम्रो देशको निर्माणकर्तामध्ये उहाँहरू पनि रहनुहुन्छ, तर डिप्लोमा इन्जिनियर जबसम्म हुँदैन तपाईँको काम कहिले पनि ठिक ठाउँमा रहनै सक्दैन, किनभने फिल्डमा ऊ जानै सक्दैन, सम्भव पनि छैन। किन यत्रा देशहरूमा यत्तिका वार्डहरू छ, त्यो हरेक वार्डमा एटलिस्ट एकजना डिप्लोमा इन्जिनियर भइगयो भने एकदम राम्रो काम हुन्छ भने हामीले देखेका छौँ। स्थानीय तहको प्रत्येक ओडामा चाहिँ हुनुपर्छ एक एकवटा डिप्लोमा इन्जिनियर राखिनु पर्यो,
हो हो एक्ज्याक्टली त्यसमा चाहिँ तपाईहरुले पहल गरिरहनु भएको छ एसोसिएसनको मार्फतबाट होइन हामीले हरेक सचिवजीहरूलाई अथवा नेपाल सरकारको जिम्मेवार साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई जब हामी बधाई दिने बेलामा उहाँहरूलाई चाहिँ एउटा शुभकामना दिने बेलामा जान्छौँ भने यो कुरालाई हामी अनिवार्य रूपमा राख्ने गरेका छौँ कि तपाईँले सही मान्छेलाई सही ठाउँमा चाहिँ राखिदिने काम चाहिँ गरिदिनु पर्यो त्यति मात्रै नभइकन सिटिभिटी शिक्षा मन्त्रालयको अहिले धेरै द्वन्द्व चलिरहेका छन् किनभने अब हामीले कसैलाई स्वीकृति दिन्छौँ अस्ति भर्खर सरकार जाने बेलामा पनि केही मान्छे यस्ता इन्स्टिट्युसनलाई पनि तपाईँको स्वीकृति दिने कुराहरू पनि निकै हल्ला भएको थियो पेपरमा पनि आएको यहाँले अब तपाईँले जब इन्जिनियरिङ फिल्डको कुनै पनि स्कुललाई अथवा कुनै पनि कलेजलाई सम्बन्धन दिनुहुन्छ भने त्योभन्दा पहिले एटलिस्ट इन्जिनियर पढाउने इन्जिनियर त त्यहाँ धर्मबन्दी दिनु पर्यो त्यो चाहिँ दिन सकेका छैन हाम्रो भनाइ के छ भने राज्यले अहिले भर्खरै धेरै ठाउँमा पुरानो सरकारले जाँदा जाँदै पनि यसलाई बढी ख्याल गरेका छन् भने आउने सरकारको मूल मुद्दा नै अहिले प्रविधिमा चाहिँ बढी ध्यान दिएछ मलाई जहाँसम्म लाग्छ हामीले डिल डिप्लोमा इन्जिनियर्स एसोसिएसनले जुन उठान गरेको कुरा हो जुन हाम्रो 8-9 मार्चको मूल विषय हो त्यो विषयलाई केन्द्रित गरेर हिजो भर्खर प्रधानमन्त्रीज्यूले जुन एउटा वक्तव्य दिनुभयो त्यो त्यसको लागि म धेरै आभारी छु कि हो त्यो कुरा यदि हामीले लागू गर्न सक्यौँ भने राज्यमा प्रविधिको चाहिँ विकास छिटोभन्दा छिटो हुन्छ अब त मुलुकको परिवर्तित संरचना छ सङ्घीयतामा गइसकेको छ अब त पक्कै पनि राज्य पक्षले पनि अलिक विचार गर्ला नि टेक्निकल म्यान पावरलाई परिचालन गर्ने विषयमा निश्चित रूपमा हामीले पनि अब हाम्रो संस्थालाई प्रादेशिक स्तरमा लाँदैछौँ करिब करिब हाम्रो हरेक ठाउँको अहिले एकजना उपाध्यक्षज्यू त्यो प्रान्तलाई हेर्ने र एकजना केन्द्रीय सदस्य मात्रै हामीले जिम्मेवारी दिएका छौँ तर हामी निकट भविष्यमा सायद 6 महिनाभित्रमा हामी प्रत्येक प्रदेशमा त्यो प्रदेश हेर्ने डिप्लोमा इन्जिनियर्सका एउटा ठुलो एउटा हाम्रो वर्क त्यहीँबाट हुन्छन् हरेक कुरो काठमाडौँबाट गएर सम्भव नहुने भएको हुनाले जब देशै संहितामा गएछ भने हाम्रो संस्था पनि संहितामा जान्छन् पनि र उहाँहरूको घर दैलोमा जानलाई डिप्लोमा इन्जिनियरले सहज एउटा भूमिका निर्वाह गर्न सकोस् भन्ने हाम्रो उद्देश्य हो अब अलिकति आगामी योजनाको कुरा गरौँ हाम्रो एसोसिएसनको भावी कार्य योजनाहरू के छन् अलिकति महत्त्वपूर्ण कार्यक्रमहरूको बारेमा उल्लेख गरिदिनुहोस् न निश्चित रूपमा अब आउने हाम्रो यो 7 सम्मेलनबाट मैले चेयरम्यानसिप गरेका छु एसडिएफको 8 सम्मेलनबाट पहिलोचोटि 1996 अब 2018 हुन्छ अथवा के अरे 2019 सायद पहिलो या दोस्रो महिनासम्म होला किनभने हाम्रो यो अक्टोबरमा अर्को ठुलो एउटा साग डिप्लोमा इन्जिनियर्स फोरमले एउटा ठुलो प्रोग्राम यहाँ गर्दैछन् 1 अक्टोबरदेखि 5 अक्टोबरसम्म त्यो रिजनल लेभलको ट्रेनिङ हुन्छ वर्कसप हुन्छ त्यसले त्यो ट्रेनिङको बेलामा सायद त्यसले गर्दा अलिकति हाम्रो डिले होला कि हाम्रो 8 सम्मेलन त्यस कारणले त्योभन्दा अगावै हामीले के चाहेका छौँ भने अब साग सचिवालयको एउटा पाटो अब नेपालमै हुन्छ अहिले हाम्रो हेड अफिस भनेको बङ्गलादेशको ढाकामा छन् तर अब त्यो चाहिँ नेपालमा तुरुन्तै हामीले राख्ने भएको छौँ तर 8 सम्मेलनबाट त्यो लागु हुन्छ अहिले 7 सम्मेलनबाट जुन जुन विधान पास भएको थियो त्यस अनुरूप चाहिँ अहिले राख्नु पाइएन त्यस कारणले गर्दा अब एउटा सबभन्दा साग डिप्लोमा इन्जिनियर्स फोरमसँग आबद्ध भएर पहिलो उपलब्धि हुन्छ बाँकी बङ्गलादेश बाहेकको पहिलो सचिवालय नेपालमा हुन गइराखेका छ एउटा त्यो हो अर्को चाहिँ हामीले अब यो रिजनल कन्फरेन्सको बारेमा मैले भने यो अहिले टिबेट सम्बन्धी अहिले पुरै साउथ इस्ट एसियाभरि नै छरिएको विषय हो कि राज्यमा जतिसुकै जेसुकै गर्नुहोस् टिबेटले अगाडि नबढाइकन गाह्रो छ देख्नु भएको छ अहिले विदेशमा जाने साथीहरूलाई गाह्रो छ त्यहाँ गएर राम्रो ट्रेन म्यान पावर भएन भने त्यति राम्रो जब चाहिँ पाइरहेको छैन त्यस कारणले गर्दा हामीले टिबेट थ्रुबाट यो राज्यका टेक्निकल म्यान पावरहरूलाई चाहिँ अगाडि बढाउनलाई सहज होस् त्यसका लागि 1-5 जुन अक्टोबरमा हाम्रो रिजनल वर्कसप गरिरहेछौँ त्यो चाहिँ यो देशका आम डिप्लोमा इन्जिनियर्सलाई चाहिँ फाइदा पुगोस् भन्ने उद्देश्यका लागि त्यो गरेका छौँ त्यस्तै चाहिँ अब हाम्रो आगामी उद्घोष तपाईँलाई अघि मैले अघि नै भनेको थिएँ हाम्रो तेस्रो चोटिको डिप्लोमा इन्जिनियर्स एसोसिएसन छ भने अब आउने दिनमा हाम्रो डिप्लोमा इन्जिनियर्स साथीहरूले यो संस्थालाई अब इन्स्टिच्युट अफ डिप्लोमा इन्जिनियर्स किनभने राज्य आज चाहिँ आजदेखि आह्वान भएकोमा हरेक स्थानीय तहमा चाहिँ अब प्रविधिको विकासको लागि सिटिभिटी मार्फत राज्यले अब एउटा उत्पादन गर्ने संस्थाको रूपमा पनि अगाडि बढाइराखेका छन् त्यस कारणले गर्दा अब म के चाहन्छु भने अब यो संस्थालाई हामीले केही डिप्लोमा इन्जिनियर्स एसोसिएसन भन्दा पनि अब इन्स्टिच्युट अफ डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल
भन्ने नामकरण पनि हाम्रो आगामी भावी कार्यक्रममा छ, जसले चाहिँ यो इन्स्टिट्युसनहरूले पनि आफ्नो क्वालिटी कन्ट्रोल ठिकसँग गरेका छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारणले यो कुरा हामीले मूल रूपमा चाहिँ लिएका छौँ कि यदि हामीले यो दुई तिनवटा कुरा लियौँ भने देशभरिका आम मध्यम स्तरीय प्राविधिकहरूको भविष्य, उहाँहरूको गुणस्तर र राज्यलाई चाहिने मेन पावर उत्पादन गर्नलाई हामी सघाउ पुर्याउँ भनेर हाम्रो मुख्य उद्देश्य हो। भनेपछि त्यसको कार्यान्वयनको पाटोमा चाहिँ जुटिरहनु भएको छ? हजुर हजुर, एकदम हामी एकदम लागिराखेका छौँ। त्यसको ड्राफ्ट रिपोर्ट हामीले बनाइसकेका छौँ, विधानको ड्राफ्ट भइसकेको छ। अब केन्द्रीय कमिटीले त्यसलाई अगाडि बढाएर निकट भविष्यमै हामी बढाउँछौँ, किनभने त्यो हामीले मात्रै गरेर हुँदैन, पुरै देशभरिको डिप्लोमेन्ट साथीहरूको चाहना हो। केन्द्रीय कमिटीले यसलाई अगाडि मात्रै बढाएको छ, गर्ने काम पनि सब एप्रुभल चाहिँ उहाँहरूबाट पनि हुनुपर्छ। अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हामी यो डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल र सार्क डिप्लोमा इन्जिनियरिङ फोरमका तपाईँ चेयरम्यान पनि हुनुहुन्छ होइन, तपाईँको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई र यो एसोसिएसनमा आबद्ध भएका सदस्य वर्गहरूलाई के भन्न चाहनुहुन्छ? म छोटो रूपमा एउटै कुरा भन्छु, मैले भन्दा पनि हाम्रो डिप्लोमा इन्जिनियर्सले के अरे बोल्नुभन्दा गर्नमा बढी विश्वास राख्छ। त्यस कारणले म आम तमाम डिप्लोमा इन्जिनियर्स एसोसिएसन साथीहरूलाई र योसँग पेसाकर्मी जति पनि हुनुहुन्छ त्यसलाई आर्थिक सम्बन्धी र इन्जिनियरिङ पूर्वाधार विकास दिलो ज्यान दिएर राज्यको जुन अहिले सङ्घीयमा गएको छ त्यसलाई चाहिँ साकार पार्ने काममा सबै एकजुट हौँ भन्ने आह्वानका साथ म यो डिप्लोमा इन्जिनियर्सहरूलाई एउटा सन्देश दिन चाहन्छु। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचार हामीसँग राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँले डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिन र सार्क डिप्लोमा इन्जिनियर्स फोरमको बारेमा केही जानकारी यहाँहरूले हामीलाई यहाँ निमन्त्रणा दिएर गरेर अनि त्यसपछि त्यसको बारेमा केही प्रकाश पार्ने मौका दिनु हो, त्यसको लागि म टिभी टुडेलाई हृदयबाट नै धन्यवाद दिँदै निकट भविष्यमा पनि यहाँहरूसँग केही अझ थप जानकारी हामी दिने मौका पाउँछौँ भन्ने आशा र विश्वासका साथ धन्यवाद दिन चाहन्छु मलाई। हस्, दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपालका अध्यक्ष एवं सार्क डिप्लोमा इन्जिनियर्स फोरमका चेयरम्यान कामेश्वर प्रसाद सिंहसँग विशेष संवाद गऱ्यौँ। यही विशेष कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरू माझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।